मलाई खान मन लागिसक्यो एक दिनमा खान लाग्यो खान मन लाग्यो के पख्नु न पख्नु नमस्ते सम्पूर्णलाई गंगासल च्यानलमा स्वागत छ आज फेरि हामी बुढा बुढी अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ हजुर आज चाहिँ एकदमै रिक्वेस्टेड भिडियोको साथमा छौँ र आज हामीले लिएका छौँ टाइपो मोमो वा त्यो पनि चिकन इग टाइपो मोमो छ टाइपो मोमो किन भन्नु पऱ्यो मोमो भन्ने बित्तिकै एउटा कुरा याद आइहाल्यो कि फेरि होइन यो मोमोको बिचबिचमा थोप्लो किन हुन्छ दुईवटा सुन्नु म अनि दुइटा थोप्लो अनि म हुन्छ नि साथी बनाइदिएको थोप्लोलाई यो चाहिँ क्वेसन है हजुरहरूलाई मोमोको दुइटा थोप्लो बिचमा किन हुन्छ कमेन्ट गर्नुलाई हजुर के दिने त्यो मिलाएँ भने के दिने मैले मैले मिलाएँ भने के दिने त्यो मिल्दै मिल्दैन मोमोको बिचको म पछिको थोप्लो म पछिको थोप्लो किन हुन्छ त्यो चाहिँ भनिदिनु होला म लेख्दाखेरि अब जस्तो म अनि बिचमा दुइटा थोप्लो अनि मोमो हुँदैन म थोप्लो हुन्छ ए लु लु त्यो भएन मोमोको बिचमा दुइटा थोप्लो किन हुन्छ कमेन्ट बक्समा लेख्नुलाई आफ्नो आफ्नो प्रतिक्रिया जनाउनुलाई एकदमै रमाइलो हुनेवाला छ सो म चाहिँ कमेन्ट पढ्नेवाला छु त्यस पछाडि चाहिँ है हजुर अब चाहिँ हामीले सुरुवात गर्नुभन्दा अगाडि गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिसकेपछि लाइकन घन्टी प्रेस गर्न भन्ने नभुल्नु होला है हजुर अब हामी टाइपो खाँदैछौँ चिकन इक टाइपो हो है सो एकदमै त्यो हुन्छ टाइपोमा होइन अनि यो फेरि टाइपो भन्ने बित्तिकै एकदमै स्पाइसी अचारसँग खाने चिज भएको हुनाले मैले चाहिँ यसरी यहाँ अचार यो पिरो राखेको छु बुढो है पिरो राखेको छु अनि साथमा यो सलाद पनि छ त्यो पनि पिरै छ है अकबरै हालेको छु यसमा पनि अनि यता चाहिँ पानी लिएको छु अब चाहिँ हामी सुरुवात गर्छौँ है रेडी सेडी गो 1 2 3 ए के होला तात्तात खाऊ है के लो लु भयो कति धेरै थुक निकालेको यो बुढोले ल हजुर अब सुरुवात गरौँ अनि आजको च्यालेन्ज रहन्छ 5 मिनट टाइम च्यालेन्ज है आज कोही टाइम सेट गरा के रेडी रे टाइम त यहाँ मोबाइलै छैन त मोबाइल लिएर होला हुँदैन एक दुई गर्ने त टाइम नभएको त थाहै हुँदैन मोबाइल किन नलिएर मैले अघि नै टाइम च्यालेन्ज गरौँ भने होइन त 5 मिनट गरौँ न त्यसो यस्तो गरौँ न त ल एउटा नसकुन्जेलसम्म अर्को खान नपाइ ल सँगसँगै लिने होइन तर तिनवटा नै सँगसँगै सघाउनु पर्यो र यो च्यालेन्ज आज ल है हजुर हाम्रो चाहिँ आज होइन दुइटाले सँगसँगै खाने यो नसक्दासम्म अर्को खान नपाइ ठिक छ ल चेस रेडी गो हाम्रो च्यालेन्ज सुरु आज चाहिँ सिङ्गल सिङ्गल मोमो नसक्दासम्म अर्को खान नपाइ ल सुरु ल ल हजुर सुरुवात इज त जिउँदै छ त म त
आज कसा चाहिँ त्यो बदाममा हालदेको टर टर किन भएछ बदाम बिडो थियो होला गाइस यो खाना खाले मेरो जङ्गल सफारी आउँदैछ मेरो ठम थापामा सो हेरिदिनु होला पर्मिसन हानिहालौँ न जङ्गल सफारी हो र ल है हजुर फुर्सद छ भने यसो फुर्सद मिलाएर भिजिट गर्नु होला उहाँको ब्लग आउँदैछ अरे ठम थापा च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला है लाइक सेयर सब्सक्राइब ब्लगिङ गर्ने ड्याङ्ग होइन ल अर्को खानु नि त नेक्स्ट है आयो है ल हाम्रो अर्को मोमोमा गयो अन्डा त कस्तो टाँस क अन्डा क बदाम चाहिँ मोमो कचारमा सुट हुँदैन अनि कस्तो कस्तो छ नि भुट्दाखेरि डऱ्यो है धेरै डर्न त पहिलाचोटि भुट्यो हो तर लास्टै मिठो छ त यो त यहाँ यता मासु यता अन्डा सब मिलेको किमा के मासु होइन किमा म त तिनवटा होइन दसवटा पो खान्थ्यो क्या हो जस्तो मिठो भयो बाबु झन् सातवटासँग बसेको छ घाँटी दुखेको मान्छेलाई सातवटा टाइपो लिएर बसिरहेको म त छक्क परेको भिडियोमा बसौँ भन्दाखेरि चाहिँ मेरो त घाँटी दुखेको छ म त सक्दिनँ भन्यो कि भरे पछाडि खाना आइज खाने भयो मोमो भनेर त टाइपो त खाने भनेर सातवटा लिएर बसेको राम्रै हो त लक्षी हालिदिएको नि मिठो भएछ नि यसमा कता चाहिँ मलाई आज टोटो लाग्यो मलाई खान मन लागिसक्यो एकछिनमा खान लाग्यो खान मन लाग्यो के पख्नु न पख्नु खान मन लाग्यो मलाई सुई सुई गर्नु हुँदैन त्यस्तो पख्नु त्यसरी हुँदैन अब बल्ल म ठोकाउँछु ल बल्ल यसमा चाहिँ अन्डा टाँसेर हुन्छ के मिठो लागेको मलाई यो सबै यो अन्डा किमा होइन चिकन किमा मिस त मिठो हुँदैछ त मिठो हुँदैन त यो अन्डा मसिनो बनाएको भएकै हुन्छ झन् दामी सिँगै सिँगै हालेर टाइपोमा सिँगै हुन्छ नि त होइन झऱ्यो ल झार दिन्छु कि म त यहाँ अचार भरि खानु पऱ्यो त्यो सलाद खानु
Namaste, bye bye, subha din, subha pal.